नायक पौल शाह जेलमुक्त पछि पहिलो पटक नायिका आचल शर्मासँग काम गर्दै लामो समय पछि आप जोडीलाई दर्शकले एक साथ हेर्न पाउने। नायक पौल शाहले सफाई पाएर रिहा भएसँगै यति बेला पौल शाहको चौतर्फी चर्चा परिचर्चा भइरहेको छ। पौल शाह काठमाडौँ फर्किन साथ फिल्म तथा म्युजिक भिडियोको अफर पहिला भन्दा दोब्बर आइरहेको छ। पौल शाह जेलमुक्त पछि पहिलो पटक पौललाई लिएर फिल्म तथा म्युजिक भिडियोमा खेलाउन निर्माता निर्देशकहरूको आनथान भइरहेको छ। यसैबीच पौल शाहसँग सँगै फिल्ममा डेब्यू गरेकी नायिका आचल शर्मासँग पर्दामा उतार्न निर्माता निर्देशकले अफर गरिरहेका छन्। सम्भवतः पौल शाह र आचल शर्मा लामो समयपछि पर्दामा देखिने उच्च सम्भावना देखिएको छ। केही वर्ष अगाडि यी जोडीले अभिनय गरेका फिल्म तथा म्युजिक भिडियो निकै हिट भएका थिए र दर्शकले यी जोडीलाई आप जोडीको उपनामले चिन्ने गर्दथे। पललाई तनहु कारागारमा भेट्न पुगेकी आचलले पल रिहा भएसँगै एकसाथ काम गर्ने समेत बताएकी थिइन्। अन्तत स्रोतका अनुसार यी जोडीले लामो समयपछि पर्दामा एकसाथ काम गर्ने उच्च सम्भावना देखिएको छ।